Hello everyone, welcome back to my channel. हामीले MCQ त सल्भ गरेर हेरिसक्यौँ। आज चाहिँ हामी 2078 को सब्जेक्टिभ क्वेसनको सल्भ गर्नेछौँ है। सब्जेक्टिभ क्वेसनमा पनि मैले सबै क्वेसनहरू सल्भ गर्नेछु, तर आजको यस भिडियोमा चाहिँ म क्वेसन नम्बर 1 सल्भ गरेर देखाउनेछु विथ एक्सप्लेनेसन एन्ड प्रोग्राम है। ल अब ढिला नगरिकन सुरु गरौँ। हाम्रो क्वेसन नम्बर 1 छ, write down rules of naming identifiers in C. Discuss unary operators and arithmetic binary operators with example भनेको छ है। यसमा चाहिँ डाइरेक्ट अब रुल लेख्दै पनि भयो, तर अलिकति अब यसको बारेमा चाहिँ अलिकति इन्ट्रोडक्सन लेख्यो भने हामीलाई राम्रो हुन्छ नि त। त्यही भएर यसमा चाहिँ identifier refers to the name given to entities such as variables, function, structures, etc. आइडेन्टिफायर मस्ट बी युनिक। यो आइडेन्टिफायर भनेको चाहिँ के होइन कि यो जस्ट हाम्रो के हो भन्दा एउटा भेरिएबल हो कि भेरिएबलको नाम हो कि है। अनि आइडेन्टिफायर्स मस्ट बी युनिक, दे आर क्रिएटेड टु गिभ अ युनिक नेम टु एन इन्टिटी टु आइडेन्टिफाई इट ड्युरिङ द एक्जिक्युसन अफ द प्रोग्राम। हामीले कुनै पनि एउटा प्रोग्राममा हामीले जब कोडहरू लेख्छौँ नि, त्यतिखेर अब हाम्रो यो भेरिएबलको नाम चाहिँ अलिकति मिनिङफुल दिनुपर्छ कि जसले गर्दा हाम्रो यो कोड गर्दाखेरि हामीलाई सजिलो हुन्छ नि त। हामी चाहिँ अब कुन चाहिँ डेटा टाइपमा हामीले चाहिँ कुन चाहिँ भेरिएबल राखेको छौँ, यो भेरिएबलको काम के हो भनेर है। जस्तै फर इक्जाम्पल यहाँ के छ भन्दा इन्ट मेन अनि फेरि फ्लोट एकाउन्ट ब्यालेन्स भनेको छ नि है। यो भेरिएबलको नाम भयो, यो दुइटै हाम्रो के भयो त आइडेन्टिफायर्स भयो कि है। ल अब चाहिँ रुल्स फर नेमिङ आइडेन्टिफायर चाहिँ हामीले अब भेरिएबलको नाम दिने त भन्यो होइन, तर अब त्यसको पनि रुल्स छ कि हामीले जस्तो पाए त्यस्तै नाम दिन मिल्दैन, जस्तो पाए त्यस्तै लेख्नु मिल्दैन। त्यही भएर त्यसको चाहिँ रुल्स छ है। नम्बर 1 मा चाहिँ के छ भन्दा अ भ्यालिड आइडेन्टिफायर क्यान ह्याभ लेटर्स बोथ अप्पर केस एन्ड लोवर केस लेटर्स, डिजिट्स एन्ड अन्डरस्कोर है। यो चाहिँ हाम्रो एउटा भेरिएबलको नाममा चाहिँ हामी यति एउटा लेख्न सक्छौँ है। अनि 2 मा चाहिँ के भनेको छ भन्दा द फर्स्ट लेटर अफ एन आइडेन्टिफायर सुड बी इदर अ लेटर अर अन्डरस्कोर है। यहाँ माथि तपाईँहरूले यहाँ डिजिट देख्दाखेरि चाहिँ झुकिन सक्नुहोला, तर हामीले चाहिँ कुनै पनि भेरिएबलहरूको नाम डिक्लेयर गर्दाखेरि चाहिँ सुरुमै हामीले डिजिटबाट सुरु गर्न चाहिँ मिल्दैन है। त्यो चाहिँ हाम्रो कि त लेटर हुनुपर्छ अरे कि त अन्डरस्कोर हुनुपर्छ है। अनि अर्को चाहिँ नम्बर 3 मा छ देयर मस्ट नट बी अ वाइट स्पेस एन्ड स्पेसियल सिम्बल्स इन आइडेन्टिफायर अरे कि। हामीले चाहिँ आइडेन्टिफायरमा चाहिँ अब जस्तै अब फुल नेम छ भने फुल अनि स्पेस दिएर नेम लेख्नु मिलेन कि, मतलब हामीले त्यहाँ व्हाइट स्पेस राख्नु पनि मिल्दो रहेन चाहिँ भेरिएबलको नाममा। अनि अर्को चाहिँ हामीले स्पेसियल सिम्बलहरू युज गर्नु मिल्दैन कि, जस्तै @हरू एस्ट्रिकहरू भयो अनि एम्परसेन्डहरू भयो, तिनीहरू चाहिँ मिल्दैन है। अनि अर्को छ हाम्रो यु क्यान नट युज किवर्ड लाइक इन्ट वाइल इटिसी है। हामीले चाहिँ भेरिएबलको नाम डिक्लेयर गर्दाखेरि चाहिँ हाम्रो अलरेडी त्यो जुन हाम्रो सी प्रोग्रामिङमा अलरेडी रिजर्भ किवर्ड हुन्छ नि, तिनीहरू चाहिँ युज गर्नु मिल्दैन भन्न खोजेको है। ल अब हजुरहरूलाई चाहिँ अब यो किवर्ड भनेको के हो भन्ने अलिकति कन्फ्युज हुनुभएको छ भने म चाहिँ यो एउटा चाहिँ एक्स्ट्रा नोट पनि लिएर आएकी छु। यो त इक्जाममा लेख्नु पर्दैन, जस्ट म हजुरहरूको मैले चाहिँ यो एक्स्ट्रा नलेज लिएर आएको है। ल यसमा चाहिँ के छ भन्दा किवर्ड चाहिँ हाम्रो 32 वटा हुन्छ। यो चाहिँ हाम्रो भाइबामा पनि सरले सोध्नु भएको थियो कि जब म फर्स्ट सेमेस्टरमा थिएँ, त्यतिखेर चाहिँ किवर्ड्स कतिवटा हुन्छ भनेर सोध्नु भएको थियो है। त्यही भएर तपाईँहरूलाई पनि सोध्न सक्नुहुन्छ। अनि किवर्ड चाहिँ हाम्रो 32 वटा हुन्छ, जस्तै अटो, ब्रेक, केस, क्यार, कन्टिन्यू, इन्ट, लङ, स्विच, स्ट्रक, यिनीहरू सबै के हो त हाम्रो किवर्ड हो कि। यो जुन चाहिँ हाम्रो सी प्रोग्रामिङ अलरेडी रिजर्भ भएको छ कि, त्यही भएर त हामीले प्रोग्रामिङ गर्दाखेरि यो अलिकति बोल्ड ब्लू कलरको देखिन्छ नि त, किनकि यो रिजर्भ छ है भन्नको लागि हो कि। त्यही भएर हामीले चाहिँ आइडेन्टिफायर यानि कि भेरिएबल्समा चाहिँ यिनीहरू युज गर्नु मिल्दैन है। यो चाहिँ यदि हजुरहरूलाई थाहा छैन भने नोट गरेर पनि राख्न सक्नुहुन्छ है। You can use any name as an identifier if you follow the above rules. However, give meaningful names to the identifier that makes sense, right?
हामीले चाहिँ अब भेरिएबलको नामहरू दिँदाखेरि चाहिँ अब माथिको रुलहरू फलो गरेर जे पनि दिन पाइयो होइन। तर चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दा अब कुनै पनि प्रोग्राम लेख्दाखेरि चाहिँ हामीले त्यो भेरिएबलको नाम के आइडेन्टिफायरको नाम अलिकति मिनिङफुल हुनुपर्छ कि, जसले गर्दा अब हामीले गरेको कोड अब हामीले 1 वर्षपछि हेर्न मन लाग्यो अरे भने अब त्यसमा हामीले ABZ लेखेछौँ भने त त्यो अलिकति मिनिङफुल भएन नि त। अब त्यही भएर मिनिङफुल हुनको लागि पनि मिनिङफुल नेम लेख्यो भने हामीलाई आफूलाई नि सजिलो हुन्छ। अनि हामीले आफ्नो सोर्स कोड अरूलाई दियौँ भने पनि उहाँहरूलाई पनि बुझ्न सजिलो हुन्छ नि त यसको काम के रहेछ भनेर, त्यही भन्न खोजेको है। अब चाहिँ मैले यो कसरी यो भ्यालिड आइडेन्टिफायर चाहिँ हामीले कसरी लेख्ने भनेर चाहिँ म हजुरलाई प्रोग्राम गरेर नि देखाउँछु। यो त थ्योरी भयो, अब चाहिँ म प्रोग्रामबाट देखाउँछु है। अब हाम्रो के छ त भन्दा हाम्रो के हुन्छ भने चाहिँ यो इन्ट भनेको त हाम्रो डेटा टाइप भयो होइन। अब यो डेटा टाइप भयो, अब हामी चाहिँ आइडेन्टिफायरको नाम दिनु पर्यो है। आइडेन्टिफायरको नाम चाहिँ के हुनुपर्छ भन्दा सुरुमा चाहिँ लेटर हुनुपर्दो रहेछ है। num = 10 राखिदिन्छु है म। यो हाम्रो पर्सेन्टेजलाई चाहिँ के भन्छ भन्दा फर्मेट स्पेसिफायर भन्छ। यो चाहिँ हाम्रो इन्टिजरको फर्मेट स्पेसिफायर पर्सेन्ट दियो है। यसलाई सेभ गर्छु म। अब हाम्रो चाहिँ यो भ्यालिड नेमिङमा चाहिँ अब यो हेर्नु है, अब के छ त भन्दा यहाँ नेम छ नि त अगाडि लेटर्स है। अब यो दियो भने चाहिँ के हुँदो रहेछ त, हाम्रो यो एक्जिक्युट भयो है भनेपछि यो हाम्रो राइट छ है। ल अब मानौँ है, अनि हजुरहरूलाई थाहा छ कि थाहा छैन, हाम्रो यो सी प्रोग्रामिङ चाहिँ केस सेन्सिटिभ पनि हुन्छ है। जस्तै मानौँ मैले यहाँ क्यापिटल लेटर दिएँ, तल चाहिँ स्मल लेटर नै छ भने के हुन्छ त, एरर हुन्छ कि। अब यो हामीले यहाँ क्यापिटल लेटरको नम भनेको छुट्टै भेरिएबल भयो, यो स्मल लेटरको नम भनेको छुट्टै भेरिएबल भयो है। अनि अब चाहिँ हाम्रो अर्को के छ त भन्दा स्पेसहरू युज गर्न मिल्दैन भने चाहिँ अब स्पेस युज गरेर हेरौँ त के हुँदो रहेछ। ल num1 यसलाई चाहिँ व्हाइट स्पेस भने चाहिँ यहाँ हाम्रो स्पेस छ नि त। अब एक्जिक्युट गर्नु, अगेन एरर आयो कि, किनकि हामीले यो युज गर्न मिल्दैन। यहाँ के भने each undeclared identifier is reported only once for each function in appears भनेर देखाएको छ नि है। अब यो पनि मिलेन है व्हाइट स्पेस। अनि हाम्रो अर्को के भनेको थियो अरे स्पेसल क्यारेक्टर पनि मिल्दैन भनेको थिएँ है। अब यसमा चाहिँ म यो एम्परसेन्ट राख्दिएँ है। अगेन यो पनि भएन। अब चाहिँ हामीले चाहिँ सुरुमा लेटर राखेर हेरौँ है। ए सरी, सुरुमा डिजिट 74 है। ल अब के हुन्छ, यो पनि भएन। ल हाम्रो यति त भयो होइन। अब चाहिँ हामीले कुनै एउटा रिजर्भ किवर्ड युज गरौँ है त। जस्तै अब हाम्रो त्यहाँ के थियो 32वटामा, अब जुन पनि अब रिजर्भ भयो नि त। अब मानौँ मैले अब 32वटामा के रिजर्भ किवर्ड युज गर्छु भन्दा, ल मानौँ अब यिनीहरू मध्येमा कुनै म एउटा रिजर्भ किवर्ड युज गर्छु है। यसमा अब यो अब स्ट्रक भन्ने युज गरौँ है त। त्यो चाहिँ हाम्रो स्ट्रक्चरको हो नि त, स्ट्रक। यसमा चाहिँ इन्टिजरमा चाहिँ म नम्बर दिएँ हो। र यो चाहिँ हाम्रो किवर्ड हो है। अब के हुँदो रहेछ, अगेन यो हाम्रो के भयो त, एरर देखायो कि, किनकि त्यो हाम्रो मिल्दैन है। यो प्रोग्रामले नि हजुरलाई अब नेमिङ रुल किन इम्पोर्टेन्ट रहेछ र यो कसरी लेख्न सकिँदो रहेछ भन्ने थाहा भयो होला। म एउटा अन्डरस्कोरवाला पनि गरेर देखाइहाल्छु है त, अन्डरस्कोरवाला। ल अब यो अन्डरस्कोर गर्दा बित्तिकै चाहिँ के भयो त, यो अब यो एउटा आइडेन्टिफायर भेरिएबलको नामै भयो। यो इज नो मोर किवर्ड के अब है। अब चाहिँ यो किवर्ड छैन है। हामीलाई चाहिँ अब अरू स्पेसल क्यारेक्टर युज गर्न नमिले पनि अन्डरस्कोर चाहिँ मिल्दो रहेछ है। हेरौँ है, रन भयो नि त प्रोग्राम है। भन्नुको मतलब के भन्दा हाम्रो चाहिँ यो अन्डरस्कोर चाहिँ लेख्नु मिल्छ कि। जस्तै हामीले मैले यो अगाडिपट्टि लेखेर बिचमा अन्डरस्कोर लेखे पनि यो हाम्रो भ्यालिड आइडेन्टिफायर हो कि, भ्यालिड भेरिएबलको नेम हो।
त्यही भएर यदि हामीले अब फुल नेम अनि फेरि नम्बर 1 नम्बर 2 या फेरि केही लेख्नु छ भने चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा अन्डरस्कोर लाउन सकिन्छ कि यसले गर्दा नि हामीले प्रोग्राम चिन्न सकिन्छ नि त प्रोग्राम मतलब भेरिएबलको नाम अब चाहिँ के भनेछ भन्दा discuss unary operators and arithmetic binary operators with example भन्ने छ है अब unary operator are the operators that perform operations on a single operand to produce a new value रे के अब unary भन्दा बित्तिकै के हो त सिंगल हो नि त यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ एउटा सिंगल ऑपरेन्डमा हामीले चाहिँ अपरेटर युज गरेर चाहिँ नयाँ भ्यालु प्रोड्युस गर्न सकिन्छ के अब टाइप्स अफ युनरी अपरेटर्स चाहिँ के हुन्छ त भन्दा इन्क्रिमेन्ट हुन्छ डिक्रिमेन्ट हुन्छ नट एड्रेस अफ अपरेटर हुन्छ अनि साइज अफ हुन्छ है अब इन्क्रिमेन्ट डिक्रिमेन्ट पनि हाम्रो पोस्ट इन्क्रिमेन्ट पनि हुन्छ अनि फेरि प्री इन्क्रिमेन्ट पनि हुन्छ है अब यसमा चाहिँ के भनेको छ त भन्दा हामीलाई क्वेसनमा चाहिँ विथ इक्जाम्पल देखाउने भनेको छ नि त त्यही भएर युनरीको चाहिँ यो हुन्छ है यसमा चाहिँ के हुन्छ त भन्दा देख्न सक्नुहुन्छ num1 num2 भनेर मैले यसरी दुईटा लेखेको छु त्यसपछि एउटामा चाहिँ पोस्ट इन्क्रिमेन्ट गरेको छ एउटामा चाहिँ प्री इन्क्रिमेन्ट गरेको छ है यही क्वेसन चाहिँ मैले चाहिँ एमसीक्यूमा पनि सल्भ गरेको छु 1 नम्बरको एमसीक्यू हजुरहरूले हेर्नु भएको छैन भने हेर्नु होला है अब फेरि म यो प्रोग्राम फेरि पनि गरेर देखाउँछु पहिला प्री इन्क्रिमेन्ट गरेर है त अब यसमा चाहिँ अब हामीले चाहिँ यो भ्यालुलाई चेन्ज गर्नको लागि अब हामीले त्यहाँ अरू केही नम्बर लिएको छौँ त छैनौँ नि त सिर्फ हामीले यही भेरिएबललाई के गरेछौँ त भन्दा प्री इन्क्रिमेन्ट अपरेटर युज गरेछौँ है सी हाम्रो यहाँ भ्यालुमा चेन्ज आयो नि त 11 आयो कि हो यसैलाई हामीले के भनिन्छ त युनरी अपरेटर भनिन्छ है अब जाम हामी बाइनरीमा है बाइनरी अपरेटर्स आर द अपरेटर्स दैट परफॉर्म ऑपरेशन अन टू ऑपरेंड्स टू प्रोड्यूस अ न्यू भ्यालु है यो त हामीलाई एकदमै सजिलो छ किनकि हामीले सानैदेखि पढ्दै आएको हो नि त दुईटा नम्बरमा अपरेटर युज गरेर हामीले चाहिँ नयाँ भ्यालु निकाल्ने जस्तै एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन मोड्युल गर्न मिल्छ है जस्तै अब num1 num2 मा चाहिँ म ओके यसमा चाहिँ अब के गर्न सकिन्छ त हामीले भन्दा सम यो गरे पनि हामीले के हुने भयो त सम प्रिन्ट हुने भयो है num1 मा हाम्रो 10 थियो num2 मा 30 भनेपछि 40 आइसकेको छ है ल अब चाहिँ हामीले के गर्न सकिन्छ त डिफरेन्स निकाल्न सकिन्छ num1 minus num2 डिफरेन्स यहाँ चाहिँ यसरी यो यसरी यसमा सँगै आयो नि त है त्यही भएर यसलाई चाहिँ के गर्नुपर्छ भन्दा जहिले पनि हामीले यहाँनिर न्यू लाइन गरायो भने बल्ल हामीले के हुन्छ त्यो हाम्रो यसरी चाहिँ हाम्रो डिफरेन्स पनि आयो अब एउटा मल्टिप्लिकेसन गरेर है त फेरि हाम्रो स्कुलमा जस्तो हामीले चाहिँ यक्स चाहिँ राख्ने हैन मल्टिप्लाईको सिम्बल चाहिँ हाम्रो एस्ट्रिक हुन्छ थाहा छँदैछ हजुरहरूलाई त्यही पनि मैले भनिदिएकै यहाँ पनि न्यू लाइन हाम्रो सम पनि आयो डिफरेन्स पनि आयो त्यसपछि प्रडक्ट पनि आयो है यही नै हाम्रो के हो त हाम्रो एक्जाममा सोधेको एक्जाम्पल चाहिँ यही नै हो है एक्जाममा एक्जाम्पल सोध्यो भने चाहिँ यो गर्न सक्नुहुन्छ है हजुरहरूले यति नै थियो क्वेसन नम्बर 1 को एन्सर आई होप यो भिडियो हजुरहरूलाई हेल्पफुल भयो होला अब क्वेसन नम्बर 2 को भिडियो पनि म छिटै नै लिएर आउने छु यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि दबाउनु होला र हजुरको बीआईसीटी फर्स्ट सेमिस्टरको मेट्ससँग पनि मेरो भिडियो चाहिँ शेयर गर्न सक्नुहुन्छ र यस्तै भिडियोहरू म अरू पनि लिएर आउने नै छु तबसम्मको लागि बाइ बाइ